नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। कोरोना नियन्त्रण गर्न सरकार गम्भीर नभएको प्रमुख प्रतिपक्षी दल एमालेको आरोप। प्रधानमन्त्री देउवालाई ध्यानाकर्षण पत्र बुझाइयो। अफगानिस्तानको सङ्कट न्यूनीकरणका लागि नेपाल सरकारद्वारा मानवीय सहयोग गर्दै मन्त्रालयको टोली आइतबार अफगानिस्तान जाँदै। देशभर थप 4,636 जनामा कोरोना संक्रमण पुष्टि, 4 जना संक्रमितको मृत्यु। चीनमा सबै व्यावसायिक उडानहरू प्रतिबन्ध लगाउने अमेरिकाको तयारी। कोरोना भाइरस संक्रमणलाई मध्यनजर गर्दै चीनमा प्रतिबन्ध लगाइदै। र दोस्रो संस्करणको टाइगर कप पुरुषतर्फको भलिबल च्याम्पियनसिपको उपाधि पहिलो पटक आर्मीलाई। हेल्प नेपाल 3-1 को सेटमा पराजित। सुरु गरौं प्रधानमन्त्रीको आग्रह सम्बन्धी समाचारबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना नियन्त्रणमा सबै एकजुट भएर लाग्नुपर्ने बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले कोरोना रोकथामको लागि बुझाएको 22 बुँदे ध्यानाकर्षण पत्र बुझ्दै प्रधानमन्त्री देउवाले कोरोना नियन्त्रण गर्न सरकार प्रतिबद्ध भएर लागेको बताउनु भएको हो। सरकार नागरिकको स्वास्थ्यप्रति गम्भीर छ, त्यसैले अहिले कोरोना नियन्त्रण र रोकथामका लागि तेरो मेरो पार्टी नभनी सबै एक भएर लाग्न सबैलाई आग्रह गर्नुभयो। सबैको सहकार्य र एकताबाट कोरोना नियन्त्रण र रोकथाम गर्न सफल हुन सक्ने प्रधानमन्त्रीको भनाइ थियो। कोरोनाको खोपको व्यवस्थापन गरेको बताउँदै सबै नागरिकलाई दुवै डोज खोप सरकारले तयारी गरिरहेको जानकारी गराउनुभयो। तेस्रो लहर धेरै तीव्र गतिमा फैलिएको हुनाले सबैलाई सचेत रहन आग्रह गर्नुभयो। नेपाल सरकारले अफगानिस्तानमा मानवीय सहयोग गर्ने भएको छ। अफगानिस्तानमा जारी सङ्कट न्यूनीकरणका लागि नेपालले मानवीय सहयोग गर्न टोली पठाउन लागेको हो। परराष्ट्र मन्त्रालयको टोली आइतबार हिमालयन एयरलाइन्सको चार्टर विमान मार्फत अफगानिस्तान जाने र सहयोग हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। अफगानिस्तानमा राजनीतिक, आर्थिक, सुरक्षा र मानवीय चुनौती थपिँदै गएकाले थप मानवीय सहयोगको आवश्यकता रहेको छ। यसअघि पनि नेपालले विश्वका अन्य मुलुकमा मानवीय सहयोग गर्दै आएको छ। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरसले शुक्रबार अफगानिस्तानका थप नागरिकलाई समस्याबाट बचाउन आग्रह गर्नुभएको थियो। उहाँले हाल अफगानी जनता चरम गरिबीतर्फ उन्मुख भएकाले रोजगारीको सुनिश्चितता, स्वास्थ्य र शिक्षा सेवा पुनःस्थापनाका कार्य सञ्चालन हुनुपर्नेमा जोड दिनुभएको थियो। विद्रोही तालिबानले काबुल कब्जामा लिएर नयाँ सरकार घोषणा गरेपछि पछिल्लो समय संयुक्त राष्ट्र संघका थुप्रै एजेन्सी अफगानिस्तानमा बिग्रिँदै गएको मानवीय स्थितिबारे चिन्तित छन्। संयुक्त राष्ट्र संघीय शरणार्थीका लागि उच्चायुक्तको कार्यालयले पनि अफगानिस्तानको मानवीय स्थिति हाल निकै नै निराशाजनक बन्दै गएको र खाना, औषधि, आश्रय र अन्य आधारभूत आवश्यकताको व्यवस्थापन नै चुनौतीपूर्ण बन्दै गएको बताउनु भएको थियो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले माघ 1 गतेलाई मकर संक्रान्तिको रूपमा मनाइँदैछ। सूर्य माघ 1 गतेदेखि उत्तरायण हुने भएकाले दिन रात भन्दा छोटो हुँदै जानेछ। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। यसैले यस दिन देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, ऋणी लगायतका स्थानमा माघ स्नान गर्ने भक्तजनको भिड लाग्ने गर्दछ। तराईवासीले माघ 1 लाई नहान अर्थात् नुहाउने पर्वका रूपमा मनाउँछन्। बिहानैदेखि तीर्थस्थलमा गई स्नान गरेर तिल दान गर्नाले सुन दान गरे सरहको पुण्य प्राप्त हुने धार्मिक विश्वास छ।
धर्मसिन्धुमा माघ 1 मा घिउ, चाकु, तिलका परिकार, खिचडी नखाने, दान नगर्ने, जलाशयमा गई स्नान नगर्ने, ध्यान नगर्ने व्यक्ति जीवनभर रोगी हुने उल्लेख गरिएको धर्मशास्त्रमा उल्लेख गरिएको छ। उत्तरायण भएपछि शुभ कर्म गर्न उत्तम मानिन्छ। माघे संक्रान्तिका दिन घिउ, चाकु, तिलका परिकार, तरुल, पालुङ्गो, खिचडी आदि खाने प्रचलन छ। ऐतिहासिक र पुरातात्विक क्षेत्र पनौतीमा 12 वर्षमा एकपटक लाग्ने मेला सुरु भएको छ। 1 महिनासम्म लाग्ने मकर मेलाको पहिलो दिनमै त्रिवेणी घाटमा स्नान तथा दर्शन गर्ने भक्तजन तथा दर्शनार्थीहरू घुइँचो लागेको छ। जिल्ला प्रशासन कार्यालय र पनौती नगरपालिकाले स्वास्थ्य मापदण्डको पालना गरी सार्वजनिक स्थलमा भिडभाड नगर्न आग्रह गरेको छ। स्थानीय प्रशासनले 25 जना भन्दा बढी मेलामा सहभागी नहुन निर्देशन दिएको छ, तर मेलामा उक्त निर्देशन भने पालना भएको पाइँदैन। स्वास्थ्य मापदण्ड तथा भौतिक दूरी पनि कायम भएको छैन। नगरपालिकाले मकर स्नानको लागि लीलावती र पुण्यमाता खोलामा स्नान गर्न मिल्ने बनाइएको छ। एकैपटक धेरै जना हुँदा स्नान गर्न सहज होस् भनी खोलाभित्र बाँस राखिएका छन्। त्रिवेणी घाटमा नुहाएर त्यहाँको जल हत्केलामा राखेर उत्तरपट्टि रहेको कुञ्जगिरी पर्वत अर्थात् गोरखनाथ डाँडा स्थित गोरखनाथलाई चढाउँदा पुण्य मिल्ने र मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। मेला भर्न छिमेकी मुलुक भारतबाट समेत साधु सन्त तीर्थालुहरू आइसकेका छन्। माघे संक्रान्तिमा विशेष गरी तरुल र चाकुको व्यापार हुन्छ। अघिल्लो वर्ष कोरोना संक्रमण र लकडाउनका कारण तरुल र चाकुको व्यापार घटेको भए पनि यो वर्ष संक्रमण त्रासकै बीच बजारमा चहल पहल बढ्दा व्यापारीहरू दङ्ग छन्। एक रिपोर्ट। माघे संक्रान्ति जाडो याममा मनाइने विशेष पर्व जसले जाडो यामको एक निश्चित परिवर्तनलाई संकेत गर्छ। ज्योतिष विज्ञानको मान्यता छ यो दिन सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्छ, त्यसैले यस दिनलाई मकर संक्रान्ति समेत भनिन्छ। विशेष गरी काठमाडौँको टोखा भेग चाकु र चाकुका परिकार बनाउन नाम कमाएको क्षेत्र हो। टोखामा परम्परागत व्यवसाय सम्हाल्दै आएका स्थानीय चाकु बनाउन 1 महिनाबाटै व्यस्त हुन्छ। यो व्यस्तताको अन्तिम घडी हो। यस्तै ललितपुरको पाटन र भक्तपुरमा पनि व्यावसायिक रूपमै चाकुको उत्पादन हुन्छ। विशेष गरी जाडो मौसम सकिनै लाग्दा शरीरबाट चिसो निकाल्न र शरीरमा तापक्रम बढाउन परम्परादेखि नै चाकुको प्रयोग हुँदै आएको छ। पोषणविदहरू चाकुले ज्यानमा फुर्ती ल्याउने र शरीरलाई तातो बनाइराख्ने वैज्ञानिक आधार रहेको बताउँछन्, तर यो नेपाली समाजमा परापूर्व कालबाटै चलिआएको धार्मिक आस्थायुक्त परम्परा हो। कोरोना त्रासकै बीचमा पनि अहिले सर्वसाधारणले भिडभाड गर्न छाडेका छैनन्। बजारमा चहल पहल पहिलेकै अवस्थामा छ, तर पनि व्यापार अझै सामान्य अवस्थामा फर्किन नसकेको व्यवसायीहरू बताउँछन्। पहिला जस्तो त छैन भने अहिले लकडाउनको हाला गर्दा अहिले व्यापार धेरै कम भइरहेछ। माघे संक्रान्तिमा तरुल, पिडालु र सकरखण्डा जस्ता कन्दमूलको व्यापार बढी हुन्छ। माघी पर्वमा काठमाडौँ उपत्यकामा नै 700 टन भन्दा बढी तरुल खपत हुने व्यवसायीको अनुमान छ, जसमा सबैभन्दा बढी सर्लाहीबाट मात्रै यो वर्ष 350 टन तरुल काठमाडौँ भित्रिएको छ। व्यवस्थित ढङ्गले किसानले फलाएको तरुल सङ्कलन नगर्दा यो वर्ष पनि भारतबाट 50 टन तरुल भित्रिएको छ। माघे संक्रान्तिका दिन विभिन्न पवित्र नदी तथा कुण्डमा गएर माघी स्नान गर्ने र सूर्यको पूजापछि घिउ, चाकु, तिलको लड्डु र कन्दमूल खाएर जाडोलाई बिदा गर्ने चलन छ। बागमती समाचारका लागि यशोदा भण्डारी, काठमाडौँ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। विश्व सम्पदा सूचीमा रहेको नेपालको ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक धरोहर संरक्षित बसन्तपुर दरबार क्षेत्रमा अहिले धमाधम पुनर्निर्माणको काम चलिरहेको छ। 44 रोपनी क्षेत्रफलमा फैलिएको 4 चोकमा रहेका 92वटा सम्पदा बनाउने गुरु योजना अनुसार 30वटा सम्पदा बनिसकेका छन्, तर युनेस्कोले पटक पटक प्रश्न उठाएको छ। एक रिपोर्ट।
2072 सालको विनाशकारी भूकम्पले भत्काएका सम्पदा पुनर्निर्माणका क्रममा अहिले बसन्तपुर दरबार क्षेत्रमा 25 वटा सम्पदा बनिरहेका छन्। बसन्तपुर क्षेत्रमा रहेका 30 वटा सम्पदा तयार भएका छन् भने बाँकी 17 वटा सम्पदा कहिले बन्छन् अत्तो पत्तो छैन। भूकम्पले भत्काएका निजी, सार्वजनिक तथा सांस्कृतिक धार्मिक पूर्वाधार निर्माणका लागि गठित राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गत पुस 10 गते नै विघटन भएको छ। अब बाँकी संरचना निर्माणको जिम्मा काठमाडौँ महानगरपालिकाको काँधमा आएको छ। तर महानगरपालिका सम्पदालाई दुरुस्त अवस्थामा फर्काउने भन्दा बढी आधुनिक संरचना बनाउने विवादमा मुछिरहेको छ। त्यो चाहिँ मौलिकता झल्किनेका कुराहरू हुन्छन्, त्यसकारण त्यसलाई व्यापक छलफल नगरिकन निर्माण गर्न नसकिने। हाम्रो त्यस्तो उदाहरणको निम्ति 2-4 वटा कुराहरू हैन चाहिँ अलि विवाद जस्तो आएको कारणले हैन अब पुनर्निर्माण गर्दाखेरि सम्पदा निर्माण गर्दाखेरि कुनै किसिमको विवाद नहोस्। बसन्तपुर क्षेत्रमा बन्न बाँकी त्रैलोक्य मन्दिर, कम्फुकोट, कृष्ण मन्दिर, महाविष्णुको 2 वटा मन्दिर सहित 4 वटा र एउटा विद्यालय पुनर्निर्माणको काम पुरातत्व विभागले छिट्टै सुरु हुने जनाएको छ। यसमा महानगरपालिकाको भूमिका महत्त्वपूर्ण हुनेछ। यसबाहेक भूकम्पले भत्काएको माजुदेग, शिव पार्वतीको मन्दिर, महाविष्णुको मन्दिर काठमाडौँ महानगरपालिकाले पुनर्निर्माणको जिम्मा लिएको छ, जसमध्ये काष्ठमण्डप पुनर्निर्माणको काम सकिएको छ। विभाग त संलग्न छँदैछ, अरूलाई पनि हामीले चाहिँ त्यस सम्बन्धी एजुकेट गर्ने हैन र त्यसलाई इन्क्रोचमेन्टबाट बचाउने र बचाएर हिजोको जे थियो त्यही शैली स्वरूपमा संरक्षण गर्दै हिजोको परम्परामा जसरी प्रयोग गरिन्थ्यो वा त्यहाँको सांस्कृतिक ऐतिहासिक वातावरणलाई कायम राखेर गराउनु पर्नेतर्फ चाहिँ हामी सबैलाई सचेत गराएको अवस्था। बसन्तपुर दरबार क्षेत्र सन् 1979 मा विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो। त्यसैले बसन्तपुर नेपाल भ्रमणमा आउने हरेक पर्यटकको पहिलो रोजाइ पर्ने गरेको छ। हरेक दिन हजारौं आन्तरिक पर्यटक समेत यहाँको कलाकृति र पुरातात्विक गौरव अवलोकनका लागि पुग्छन्। तर भूकम्प गएको 6 वर्ष बित्दा समेत थुप्रै सम्पदा काठको टेकुको भरमा अड्याइएको छ। यसले सम्पदा क्षेत्रलाई कुरूप मात्र बनाएको छैन, ओहोर दोहोर गर्दा समेत उच्च जोखिम छ। तर काठमाडौँ महानगरपालिका भने हनुमान ढोका दरबार क्षेत्रमा रहेको नेपाल संस्कृत विश्वविद्यालय, जगन्नाथ मन्दिर, शिव पार्वतीको मन्दिर पुनर्निर्माणको काम छिट्टै थाल्ने जवाफ दिन्छ। व्यवस्थापन नीति भनेको हामीले चाहिँ विस्तारै जुन 72 सालमा भत्किएका सम्पदाहरू हामी सबै अब सम्भवतः यो 6 महिनाभित्र हामीले जुन 10% बाँकी छ 90% त्यो पनि हामी सकाउने पक्षमा छ। सम्पदा क्षेत्रमा रहेका यी धरोहरसँग नेपालका राजनीतिक, सामाजिक, धार्मिक तथा सांस्कृतिक इतिहास जोडिएको छ, जसलाई न अहिलेको पुस्ताले बनाउन सक्छ न भोलिको पुस्ताले नै परिकल्पना गर्न सक्छ। त्यसैले यस्ता अलौकिक धरोहरलाई जुन अवस्थामा अघिल्लो पुस्ताले सुम्पिएर गएको छ त्यही अवस्थामा भावी पुस्तालाई सुम्पिनु अहिलेको चुनौती हो। यस्ता ऐतिहासिक धरोहरहरूको पुनर्निर्माण छिटो हुन अत्यावश्यक छ। यसतर्फ पुरातत्व विभाग साथै काठमाडौँ महानगरपालिकाको पनि ध्यान आकर्षण होस्। बागमती टेलिभिजनका लागि क्यामेरामा नितेश माथेमाका साथ यशोदा भण्डारी, काठमाडौँ। देशभर थप 4636 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 14556 जनाको कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 3703 र एन्टिजेन विधिबाट 933 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। शुक्रबार 5087 जनामा संक्रमण पुष्टि भएको थियो। यही अवधिमा थप 350 जना संक्रमण मुक्त भएका छन्। नेपालमा कुल संक्रमित मध्ये 8,16,003 जना संक्रमण मुक्त भइसकेका छन्। संक्रमित थपिएसँगै नेपालमा निको हुने दर 96.1% मा पुगेको छ। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 21,584 रहेको छ। पछिल्लो 24 घण्टामा थप 4 जना कोरोना संक्रमितको मृत्यु पनि भएको छ। कोभिड-19 को मृत्यु दर 1.4% रहेको नेपालमा हालसम्म 11,617 जनाको मृत्यु भइसकेको छ। देशभर थप 4,35,193 जनाले कोभिड-19 विरुद्धको खोप लगाइसकेका छन्। अब आर्थिक समाचार।
सरकारले चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा लगभग 31% मात्र बजेट खर्च गर्न सकेको छ। चालु आर्थिक वर्ष 2078-79 को आधा वर्ष अर्थात् पुस मसान्तसम्ममा सरकारले 31.3% मात्र बजेट खर्च गरेको छ। यस अवधिमा लक्ष्यको 47.5% बजेट स्रोत जुटाएको सरकारको विकास खर्च भने अत्यन्त निराशाजनक छ। 6 महिनाको अवधिमा सरकारको विकास खर्च 12% पनि पुगेको छैन। महालेखा नियन्त्रकको कार्यालयको अनुसार पुस 30 गते शुक्रबारसम्म सरकारले 11.56% मात्र पुँजीगत खर्च गर्न सकेको छ। केपी ओली नेतृत्वको पूर्ववर्ती सरकारले अध्यादेश मार्फत ल्याएको बजेटलाई प्रतिस्थापन गर्दै वर्तमान सरकारले 16 खर्ब 32 अर्ब 82 करोड 92 लाख रुपैयाँ बराबरको प्रतिस्थापन बजेट ल्याएको थियो। पुस मसान्तसम्म सरकारले 5 खर्ब 6 अर्ब 69 करोड 30 लाख रुपैयाँ खर्च गरेको हो। यस अवधिमा पुँजीगत खर्च 11.56, चालुतर्फ 40.49 र वित्तीय व्यवस्थापनतर्फ 26.12% बजेट खर्च भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले जनवरी 19 देखि चीनका लागि हुने सबै व्यावसायिक उडानहरूमा प्रतिबन्ध लगाउने जनाएको छ। बेजिङले सन् 2022 को शीतकालीन ओलम्पिक अगाडि कोरोना भाइरस संक्रमणलाई देखाउँदै अन्य प्रतिबन्धात्मक प्रयास गरेकाले अमेरिकाले जनवरी 19 देखि चीनका लागि हुने सबै व्यावसायिक उडानहरूमा प्रतिबन्ध लगाउने जनाएको हो। अर्को हप्तादेखि 2022 बेजिङ शीतकालीन ओलम्पिक अघि बेजिङका लागि कुनै पनि व्यावसायिक उडानहरू नहुने सम्भावना बढेको छ। जनवरी 19 मा सुरु भएको र कम्तीमा 2 हप्तासम्म जारी रहने संयुक्त राज्य अमेरिकाबाट चीनका लागि हुने सबै उडानहरू या त रद्द गरिएका छन् वा चीनिया उड्डयन नियमहरूको कारण निलम्बित हुने सम्भावना रहेको छ। अब खेलकुद समाचार। विभागीय टिम त्रिभुवन आर्मी क्लबले दोस्रो संस्करणको टाइगर कप महिला तथा पुरुष भलिबल च्याम्पियनशिपको पुरुषतर्फको उपाधि जितेको छ। पोखरा रङ्गशाला स्थित भलिबल ट्रेनिङ सेन्टरमा भएको फाइनलमा हेल्प नेपाललाई 3-1 को सेटमा हराउँदै आर्मी च्याम्पियन बनेको हो। उपाधि जित्ने क्रममा आर्मीले हेल्पलाई 25-18, 24-26, 25-18 र 25-19 को सेटमा हराएको हो। आर्मीले पहिलो पटक टाइगर कपको उपाधि जितेको हो। उपाधिसँगै आर्मीले 3 लाख प्राप्त गरेको छ। उपविजेता बनेको हेल्पले 1,50,000 प्राप्त गर्यो। महिलातर्फको उपाधि भने एपीएफले जितेको छ। त्रिभुवन आर्मी क्लबलाई 3-0 को सेटमा हराउँदै एपीएफ च्याम्पियन बनेको हो। उपाधि जित्ने क्रममा एपीएफले आर्मीलाई 25-23, 25-15 र 25-20 को सेटमा हराएको हो। टाइगर ग्रुप अफ पोखराको आयोजनामा जारी प्रतियोगितामा पुरुषतर्फ 5 र महिलातर्फ 5 गरी कुल 10 टिमको सहभागिता रहेको थियो। एपीएफले पहिलो पटक टाइगर कपको उपाधि जितेको हो। उपाधिसँगै एपीएफले 3 लाख प्राप्त गरेको छ। उपविजेता बनेको आर्मीले 1,50,000 प्राप्त गर्यो। तेस्रो स्थानमा रहेको न्यू डायमन्डले 75,000 प्राप्त गरेको छ। नेपाल पुलिस क्लब र प्रदेश 1 बीचको खेल स्थगित भएको छ। खेलाडीमा कोरोना भाइरस संक्रमणको आशंका भएपछि खेल स्थगित भएको हो। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता टियु क्रिकेट मैदानमा दुवै टिम बीचको खेल आजको लागि तय भएको थियो, तर प्रदेश 1 का खेलाडीमा कोरोनाको आशंका गरिएपछि खेल होल्डमा राखिएको नेपाल क्रिकेट संघले जनाएको छ। दोस्रो खेल भने निर्धारित समयमै हुनेछ। एक खेल अगावै सेमी फाइनलमा स्थान बनाएको पुलिसले पहिलो खेलमा सुदूरपश्चिमलाई 2 रनले पराजित गरेको थियो। दोस्रो खेलमा आर्मीलाई 4 विकेटले हराएको पुलिसले तेस्रो खेलमा कर्णाली प्रदेश विरुद्ध 89 रनको सहज जित निकालेको थियो। पहिलो खेलमा कर्णाली प्रदेशसँग 31 रनले हारेको प्रदेश 1 ले दोस्रो खेलमा पानीका कारण मैदान चिसो भएर खेल हुन नसक्दा आर्मीसँग अङ्क बाँडेको थियो। अब मौसम सम्बन्धी जानकारी।
पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव बढेसँगै देशभर आंशिकदेखि सामान्य बदलिरहेको छ। देशका पहाडी तथा तराईका केही भूभागहरूमा हल्का वर्षाको साथै उच्च पहाडी तथा हिमाली भागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। कोरोना नियन्त्रण गर्न सरकार गम्भीर नभएको प्रमुख प्रतिपक्षी दल एमालेको आरोप। प्रधानमन्त्री देउवालाई ध्यानाकर्षण पत्र बुझाइयो। अफगानिस्तानको संकट न्यूनीकरणका लागि नेपाल सरकारद्वारा मानवीय सहयोग गर्दै मन्त्रालयको टोली आइतबार अफगानिस्तान जाँदै। देशभर थप 4,636 जनामा कोरोना संक्रमण पुष्टि, 4 जना संक्रमितको मृत्यु। चीनमा सबै व्यावसायिक उडानहरू प्रतिबन्ध लगाउने अमेरिकाको तयारी। कोरोना भाइरस संक्रमणलाई मध्यनजर गर्दै चीनमा प्रतिबन्ध लगाइँदै। र दोस्रो संस्करणको टाइगर कप पुरुषतर्फको भलिबल च्याम्पियनसिपको उपाधि पहिलो पटक आर्मीलाई। हेल्प नेपाल 3-1 को सेटमा पराजित। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।